पोखरा पोखरा राम्रो नमस्कार पोखरा महानगरपालिकाद्वारा प्रस्तुत कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हार्दिक स्वागत छ म गोविन्द सुवेदी तपाईँ यो कार्यक्रम हरेक दिन यसै बेला हेर्न सक्नुहुन्छ यो कार्यक्रम हामी पोखरा महानगरपालिकाले प्रदान गर्ने सेवा प्रवाह पोखरा महानगरपालिकामा भइरहेका विकास निर्माण र विविध गतिविधिमा केन्द्रित रहेर कुराकानी जानकारी र गतिविधि प्रस्तुत गर्ने गर्दछौँ आदरणीय दर्शकविन्द यति बेला विकास निर्माण भन्दा पनि विश्वभर फैलिएको कोरोना भाइरसबाट कसरी को बस्न सकिन्छ र पोखरा महानगरपालिकाले कसरी को कोरोना भाइरसबाट सुरक्षित हुने उपायहरू अपनाइरहेको छ भन्ने विषयमा आज हामी जानकारी गराउने प्रयास गर्नेछौँ साथसाथै कोरोना भाइरस सङ्क्रमणका कारण यसबाट जोगिनका लागि जारी लकडाउनका बेला हामी कसरी त्यो समयलाई उपयोग गर्न सक्छौँ भन्ने विषयमा पनि आज हामी जानकारी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ दर्शकविन्द कार्यक्रम सुरु गरौँ पोखरा महानगरपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि के कस्तो प्रयास गरिरहेको छ र यो बिचमा के कस्ता गतिविधि भइरहेका छन् भन्ने विषयमा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँगको कुराकानीबाट पोखरा महानगरपालिकाले कोरोना को भाइरस नियन्त्रणका लागि खास त अब प्रवेश नै गर्न नदिनका लागि गरिरहेको प्रयास कस्तो छ र अहिलेसम्मको अनुभव चाहिँ कस्तो रह्यो अब यो विश्वव्यापी महामारीको रूपमा आएको जुन रोग छ अब यो चाहिँ विकसित मुलुकहरू पनि तोबा तोबा भइरहेको बेलामा हामी जस्तो विकसन मुलुकले अहिलेसम्म हामी आज छत्तिस दिनसम्म आइपुगेका छौँ र यो छत्तिस दिनसम्म आइपुग्दाखेरि महानगरपालिकाले जुन एउटा चिनमा जुन उत्पत्ति भयो त्यो दिन त्यो भयो भन्ने सुन्ने बित्तिकै महानगरपालिकाले अब हाम्रो पनि आउन सक्छ है हामी पनि सतर्क हुनुपर्छ भन्ने सोच राखेर हामीले त्यो कामलाई अगाडि बढायौँ र त्यो बढाउँदाखेरि हामीले के अरे लगभग वडा स्तरसम्म हाम्रा निर्वाचित जनप्रतिनिधिहरूको नेतृत्वमा एउटा समिति बनायौँ महानगरपालिकामा उपमेयरको नेतृत्वमा समिति बनायौँ र विशेष गरेर स्वास्थ्य कर्मीहरूलाई व्यापक रूपमा हामीले परिचालन गऱ्यौँ हाम्रा स्वास्थ्य केन्द्रहरूलाई व्यापक रूपमा परिचालन गऱ्यौँ र त्यसले एउटा जनचेतना फैलाउने कामहरू गर्यो र त्यो जनचेतावना मात्रै नफलाइकन हाम्रा स्थानीय रूपमा बनेका समितिहरूले सङ्क्रमित मुलुकबाट आएका व्यक्तिहरूको पहिचान गर्ने काम गर्यो र ते त्यस त्यस पछाडि आएर अहिले आरडिटी ऱ्यापिड टेस्ट पनि हामीले गरिसकेका छौँ र यसमा हामीले के पायौँ भन्दाखेरि आ आउँदाखेरि नाम दिन गाह्रो मान्ने तर अहिले चाहिँ हामी टेस्ट गर्नुपर्छ भन्दाखेरि व्यापक रूपमा सहभागिता जनायो यसले के भन्दा पोजिटिभ नै हो भन्ने कुराहरू र त्यस पछाडि हामी अब यसलाई चाहिँ के व्यवस्थित गर्नको लागि नागरिकहरूको मनोबल उच्च पार्नको लागि स्प्रे स्प्रेहरू गर्ने प्रयोग गर्ने देखाउनु लिएर नागरिकहरूलाई सामाजिक दूरी कायम गर्ने देखाउनु त लिएर घरबाट न के अरे यो जुन लकडाउनलाई चाहिँ कडा कडा रूपमा पालना गर्ने कुराहरू देखाउनु लिएर अझ हामी त यति सतर्क भाउँ कि अब हाम्रो काशी जिल्लामा उत्पादित बाहेक अन्य तरकारी के अरे फलफुल र तरकारी पनि नखाउँ किन भन्दा त्यो तरकारी चिसो हुन्छ त्यहाँ चिसो हुनुको कारणले लामो समयसम्म त्यो रहिराख्न सक्छ है अनि भन्ने कुरा नै भयो फला ट्रकले ल्याउनु पर्ने फलामुनी भएको कारणले पनि त्यसलाई चाहिँ हामी यसलाई चाहिँ निषेध गर्ने भनेर भन्दाखेरि रोकाउँ भनेर लायौँ हामी के यो गर्नको कारण के थियो भने पोखरेलीहरूको जीवन रक्षाको लागि त्यो गर्न जरुरी थियो भन्ने ठानेर हामीले त्यो काम गऱ्यौँ र अहिले हामी लगभग छत्तिसौँ दिनसम्म आइपुग्दाखेरि लगभग के धेरै उपलब्धिहरू भएको छ र हामीले सुनेअनुसार तपाईँहरूले पनि थाहा पाउनुभएको होला पोखरा महानगरपालिकाले आफ्नो क्षमता र हैसियत अनुसार एउटा उपयुक्त र व्यवस्थित व्यवस्थापन गरेको छ पनि हामी पूर्व तयारी व्यवस्थित थियौँ अहिले आइसोलेटेड हस्पिटल यो प्रदेश सरकारको जिम्मा हो सङ्घीय सरकारको जिम्मा हो हामीलाई अहिले चिन्ता कहाँ लागेको छ भने अहिलेसम्म नबोल्ने भगवान्को काना नपरोस् अहिलेसम्मको पनि त्यति आइसोलेटेडमा राख्नु पर्या होइन आइसोलेटेड लेभल वानको हस्पिटल हामीलाई अहिले चाहियो होइन लेभल टूको पनि दस बेडको त तयार गरेका छौँ अब नआओस् तर पनि हामी कहाँ भोलि अन्त जस्तो सङ्क्रमित भएर भइदियो भने कति समस्या होला भन्ने कुरो चाहिँ अहिले त्यहाँ सोध्न पर्ने हुन्छ अहिले त्यसो भएर हामीले अहिले यति मात्र होइन महानगरपालिकाले हिजो मात्र पनि सुरु गरिरहेको छ अब यो यो त्यो महामारीको बेलामा सङ्कटको बेलामा स्वास्थ्यलाई ध्यान दिएर अब यो सरुवा रोगलाई चाहिँ वास्तवमा चाहिँ सरुवा रोग भइहाल्यो भने पनि ढुक्क तरिकाले परीक्षण गर्न कहाँ पनि परीक्षण गर्नको अभाव पनि नरहोस् र त्यो त्यसलाई चाहिँ के अरे स्वास्थ्य कर्मीको सल्लाह र सल्लाहहरू पनि अभाव नरहोस् भनेर अब पूर्व तयारी अब फेरि अब त्यो तयारीतिर जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र मलाई भन्नुहुन्छ भने त यो पूर्व तयारी हामी यो तरिकाले गर्दै आयौँ अब तपाईँलाई थाहा छ हाम्रो नाकाहरूलाई पनि कहिले कहिले डिस्पेन्सरी गरेर भित्री आउनेदेखि लिएर सबै कुराहरू हामी गर्न खोजिरहेका छौँ कोत्रेमा हामीले सुरु गरिसकेका छौँ हाम्रो चाहिँ लगभग नागरिकहरू हामी अब अब धेरै ठाउँमा सुरक्षाको स्वास्थ्यको लागि सुरक्षाको उपायहरू अप्नाउनु पर्ने हुन्छ त्यसो अब अबको अबका दिनहरू धेरै चुनौती छन् र चुन चुनौतीपूर्ण हुँदै पनि हामीले त्यसको कसरी व्यवस्थापन गर्ने भनेर हामी अगाडि गइरहेका छौँ अब, अब आज छत्तिस दिनसम्म लकडाउन भइसकेको छ र हामीले भने के रातको सवाल आउँछ रात हामीले पहिलो चरणमा बाँडिज पनि सकेका छौँ चरण दोस्रो तेस्रो बनाउने कि नबनाउने आफ्नो ठाउँ छ पहिलो चरण भनेको त छत्तिस एक हप्ता बित्तिसै हामीले रात वितरण गरेका थियौँ अहिले आउँदाखेरि लगभग हिजोको रेकर्ड हेर्ने बत्तिस हजार परिवारहरूलाई हामीले राहत बाँडिसकेको स्थिति छ यद्यपि अब यो पैँतिसारा भनेको हाम्रो के अरे लगभग एक महिने प्याकेज थियो अब आउने तेइस गते एक महिना पुग्छ अब त्यो एकतिस हजारको पनि त्यो सबै सिद्धिसकेको छ अब फेरि अब त्यो अलिअलि हुनेहरूको पनि सक्छ र यसलाई अब हामी अब रातको पोकाइदिएर मात्रै पार लाउन सक्छ भन्ने महानगरपालिकाले ठम्ब्याइ गर्न सकेन यसर्थ अब हामी अब बिस्तारै रोजगार दिनुपर्छ र रोजगार के अरे सामाजिक सुरक्षाको अप्नाउँदै रोजगारको सिर्जना गरेर महानगरपालिका अगाडि जानुपर्छ भनेर केही केही कामहरूको पनि थालनी गरिसकेको छ यस भएर हामी अब अब अर्को हाम्रो ठुलो चुनौती भनेको लकडाउन सधैँ त रहन होला अहिले त हामीले चाहिँ बाहिर आउन पाउन्न भने हौँ हाम्रा पनि बाहिर पठाएको छैनौँ अब हरि बाहिर यहाँ लकडाउनलाई खुकुलो हुने बित्तिकै यहाँ घर हुनेहरू त आउने होला पर्यटकीय सहर हो म घुम्न जान्छु भनेर पनि आउने होला ती आउनेहरू भासँग के अरे कोरोना आएको कोरोना त्यो आउनेसँगको कोरोनालाई चाहिँ नियन्त्रण गर्न अब हामीलाई ठुलो चुनौती हामीले महानगरपालिकाले देखा खास गरी राहतको विषयमा चाहिँ कतिपय रात नचाहिनेहरू तत्काल आवश्यकता नभएकाहरूले पनि चासो राखे र उनीहरूले रात लगे भन्ने छ ना, ना गर जो जसलाई अत्यावश्यक छ उनीहरूले त स्वाभाविक रूपमा पाउनु पऱ्यो नगरपालिकाले महानगरले हेर्नुपर्छ नै होइन के छ यहाँको आग्रह छ अब एउटा कुरो के भने महानगरपालिकाले एकदम सोची विचारिकन कस्तो खालको के अरे माप के एउटा मापदण्ड बनाएको छ त्यो मापदण्ड भनेको एक लाइनमा भन्नुपर्दाखेरि भनेको जसले दिनभरि काम गरेर श्रम गरेर बिहान बेलुका चुलो बाल्ने काम गरेको थियो तिनीहरूलाई अति आवश्यक छ है भन्ने हाम्रोमा मा समय थियो र हाम्रो के अरे आधा के अरे ऊ पनि त्यो मापदण्ड पनि त्यही होइनन् जसको चाहिँ पेन्सन छ जसको चाहिँ आम्दानीको स्रोत छ आमदानी आम्दानी गर्ने व्यक्तिहरू छन् जसले सामाजिक सुरक्षाका भत्ताहरू पाएका छन् ती व्यक्तिहरूलाई नदिउँ है भन्ने थियो हाम्रो होइन होइन तर भइदियो के त नि भन्दाखेरि यो रात भन्ने कुरो अधिकार हो भन्ने ठाउँ पुग्यो क्या बुझाइमा विविधता आयो महानगरपालिकाले यस्तो बुझेर चाहिँ मापदण्ड बनायो तर मा रात लिनेहरूको बुझाइ के हो यो हाम्रो त राज्य के अरे राज्यले दिएको राज सरकारले दिएको हाम्रो अधिकार हो भन्ने ठाउँमा पुग्यो होइन र यसलाई पनि हामीले चाहिँ बेलैमा के आएको छ भने मलाई लाग्छ कहीँ पनि गरे होइन नि होइन होइन कहीँ पनि गरे जस्तो लाग्दैन मलाई होइन हामीले एउटा ऱ्यापिड के अरे एनालाइसिस पनि गरेका छौँ र एउटा निष्कर्ष पनि निक्लिएको छ अहिले सत्तरी पर्सेन्ट रात सही ठाउँमा पुगेछ भन्ने गरेर हाम्रो चाहिँ रिजल्ट निक्लिएको छ अब पोखरा महानगरपालिकामा एक किसिमले देशभरबाटै भनौँ न विभिन्न जिल्लाबाट मजदुरहरू यहाँ काम गर्न आउनुभयो लकडाउनको समयमा उहाँहरू कतिपय त विभिन्न ढङ्गले घर फर्किनुभयो कति व्यवस्थित भयो होला कति अव्यवस्थित भयो होला पूर्वाधारका लागि जनशक्ति चाहिन्छ त्यो जनशक्ति तत्काल पाउने अवस्था पनि नहुन सक्छ कसरी अगाडि होइन यो अब अब के छ भने नि अब अहिले मलाई भन्नुहुन्छ भने त हाम्रा अब जनशक्ति छैन भन्दा नि हुन्छ धेरै मदुर के अरे श्रमजीवी नागरिकहरू गइसक्नुभयो हाम्रामा इन्डियाको मधुर पनि चाहिएको छ तराईको मधुर के अरे मधुर पनि चाहिएको छ रुकुम रोल्पाका पनि चाहिएको छ हामीलाई होइन होइन तर धेरै अहिले आफ्नो घरमा जानुभयो किन जानुभयो भन्दाखेरि यहीँ बस्नु भोलिपछि तपाईँ काम दिन्छौँ तपाईँ गर्नुहोस् भन्दा पनि हामी मरे पनि आफ्नै परिवारमा गएर मर्छौँ हामीलाई यसरी नरोक्नुहोस् हिँड्दै जाँदा पुग्नुहुन्न नजानुहोस् भन्दा जहाँ पुगे जहाँ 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 पुग्नु सकिला त्यहीँसँग चाहिँ हाम्रो आयु भन्छौँ हामी त हिँड्छौँ भनेर गए अब तपाईँ हामीलाई तपाईँहरू सबैलाई थाहा था। छ विभिन्न खालको सहजीकरण गरेर पहाडीको चरणमा पठाउने कामहरू पनि भयो त्यहाँ अहिले त त्यति मात्र नभइकन स्थानीय सरकार भनेको अहिले वास्तवमा त्यहाँ प्रत्याभूति भएछ अब अब हामीले अहिले अब यो सङ्घ लिएर पढ्दै गरेको छैन हामी जान्दैनौँ अहिले पनि तर हामीलाई पढ्दैछ भन्दाखेरि त्यो पालिकाका निर्वाचित जनप्रतिनिधिहरूले मेरा नागरिकहरू मेरा मेरा जनतालाई मैले ल्याउनु पऱ्यो भनेर गाडी उतेर पठाएर मान्छे लिन पठाएर लिएर गएर पनि के घर त सरकारले सहयोग गर्दोरहेछ भन्ने कुरो अहिले देखिया छ अहिले पनि अहिले कम्तीमा पनि राहत पाइएन भनेर पढ्दै सङ्घमा कराउन मान्छे गएको छैन वडामै गएको छ पा पालिकामै आएको छ अहिले तर पनि यिन गाह्रो के अरे आफ्नो ज्यानलाई जोखिम राखेर भने पनि अहिले स्थानीय निर्वाचित जनप्रतिनिधिहरूले ती नागरिकहरूको कम्ती अनि मलमपट्टि के अरे त्यो भोकमा मलमपट्टि लाउने काम त गरेको छ नि होइन यसर्थ अहिले स्थान यो सङ्घीय सरकार का सङ्घीय का कानुन का लागू भइसकेपछि सबभन्दा प्रत्यक्ष अनुभूति उनीहरूले काम गरेको स्थानीय सरकारहरू र उनीहरूले के गरेका छन् भने आफ्नो विकास बजेट काटेर भने नागरिक पर्छ भनेर लागेको छ होइन विकास बजेट काटेर भने स्वास्थ्यमा चाहिँ खर्च गर्नुपर्छ भनेर लगाएको छ अहिले किनभन्दा आफ्नो स्रोत साधन थियो त्यो स्रोत साधनलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ भनेर स्थानीय सरकार भएको कारणले त्यो नागरिकहरूले प्रत्याभूति पाएको छ अहिले त्यसो भएर अब यहाँ मान्छे अब पहिला अब अब गइसकेको मान्छे तुरन्तै आउनेवाला छैन किन भन्दा अब बिदा अलिक सहज स्थिति भयो भने दसैँ माने जम्मा अब आइयो खेतीपाती नै गरौँ अब सँगै परिवारमा बसौँ भन्ने ठाउँ पुगेको छ होइन तर त्यसले के अरे जग्गा मजदुरहरूको कारणले जनशक्तिको कारणले हाम्रो कामहरू अब यो त कोरोनाको कारणले यहाँसम्म आइयो जनशक्तिका कारणले फेरि अर्को चाहिँ थक्कहरू पनि हामी खाँदैछौँ अहिले त्यसो भए अहिले हाम्रा बाटाहरू धेर धेरै पिच हर्न तयारी भएको छौँ तर पिच हर्ने मधुर हामीसँग छैन होइन होइन खानेपानीहरू धेरै सम्पन्न गर्ने भएछ प्लम्बरहरू हामीसँग छैन अहिले के अरे पुलहरू चाहिँ फिटिङ गर्नुपर्ने भएछ मिस्त्रीहरू हामीसँग छैन यसले गर्दाखेरि धेरै यो जन जनशक्तिले धेरै न के अरे असर महानगरपालिकाले चार अरब जतिको त विकास निर्माण काम त गरेको छ नि अहिले दर्शकबिन्द पोखरा महानगरपालिकाले कोरोना भाइरस नियन्त्रण र यसको रोकथामका लागि के कस्ता उपाय अपनाइरहेको छ सा, र साथसाथै विकास निर्माणलाई कसरी अगाडि बढाउने प्रयास गरिरहेको छ भन्ने सन्दर्भमा हामीले महानगरका प्रमुख मानबहादुर जीशीसँग कुराकानी गऱ्यौँ अबको क्रममा हामी कोरोना भाइरस नियन्त्रण तथा रोकथाम मूल समितिका संयोजक समेत रहनुभएका पोखरा महानगरपालिकाका उपप्रमुख प्रमुख मन्जुदेवी गुरुङसँग समितिले गरेका क्रियाकलाप र गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ अब कोरोना भाइरस रोकथाम तथा नियन्त्रण मूल समितिको यहाँ संयोजक पनि हुनुहुन्छ हजुर पोखरा महानगरपालिकामा कोरोना भाइरस भित्रिन नदिनका लागि र यदि भित्रिहाल्यो भने पनि हामी कस्तो अवस्थामा छौँ कसरी तयारी गरिरहेका गरिरहेछौँ र यो समितिले चाहिँ के के गरिरहेछ यसो छ अब हामीले जब यो कोरोना भाइरसको चाहिँ रोग फैलियो त्यो पछि लकडाउन भयो होइन पोखरा महानगरपालिकाले तुरुन्तै एउटा समिति कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति मूल समिति गठन गर्यो यसमा चाहिँ हाम्रो वडा अध्यक्षहरू पनि हुनुहुन्छ सँगसँगै हाम्रो स्वास्थ्य महाशाखाको प्रमुख पनि हुनुहुन्छ अनि हामीले चाहिँ नि तुरुन्तै बैठक बसिसकेपछि त्यो बैठक त्यो समिति सँगसँगै हामीले उपसमितिहरू पनि निर्माण गऱ्यौँ उपसमितिले चाहिँ जस्तै अब क्वारेन्टाइन व्यवस्थापन समिति जुन क्वारेन्टाइन व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो वडा नम्बर उन्नाइसको वडा अध्यक्ष शुभमोहनजी र अब स्वास्थ्य शाखाको कर्मचारीहरू बसेर एउटा समिति बनाइयो भनेदेखि त्यो सँगसँगै हामीले फेरि एम्बुलेन्स व्यवस्थापन समिति पनि बनायौँ एम्बुलेन्स व्यवस्थापन समितिको संयोजक चाहिँ वडा नम्बर नौको वडा अध्यक्ष रामराज लामिछानेजी र रा हाम्रो स्वास्थ्य महाशाखाकै स्वास्थ्य कर्मचारीहरू रहनी गरेर हामीले त्यो समिति बनाइसकेपछि हामीले चाहिँ सबैभन्दा पहिला क्वारेन्टाइनको व्यवस्थापन गर्ने विषय रह्यो होइन क्वारेन्टाइनको व्यवस्था एम्बुलेन्सको व्यवस्थापनपछि फेरि हामीले नागरिकहरूलाई खाद्य पदार्थ आपूर्ति कसरी सहज बनाउन सकिन्छ होइन भन्ने हिसाबले अब पोखरा महानगरपालिका नेपालको सबैभन्दा ठुलो महानगरपालिका क्षेत्रफलको हिसाबले त्यसैले पनि हामीले आम, उता विजयपुर पारी चाहिँ एउटा समिति बनायौँ वडा नम्बर तिसको वडा अध्यक्षको संयोजकतामा त्यहाँ अरू वडाहरू समेट्ने गरेर त्यस्तै गरेर फेरि त्योभन्दा यता आएर हामीले सेती पारीको एउटा ओडा जुन चाहिँ वडा नम्बर तेह्रको ओडा अध्यक्ष दर्शन लामाको संयोजकतामा एउटा समिति बनायौँ र सेतीवारी चारवटा वडा अध्यक्षहरूको संयोजकतामा हामीले जस्तै वडा नम्बर तिनको अध्यक्ष रविचन प्रजूको संयोजकतामा त्यस्तै गरेर वडा नम्बर पाँचको वडा अध्यक्ष धनबहादुर नेपालीको संयोजकत्तामा वडा नम्बर सत्रको वडा अध्यक्ष हाम्रो तीर्थराज अधिकारीको संयोजकत्तामा वडा नम्बर छको वडा अध्यक्ष जी पहाडी जगत पहाडीजीको संयोजकतामा यसरी हामीले छवटा क्लस्टरमा खाद्यान्न आपूर्ति त्यो बेलामा लकडाउनको बेलामा कसैले के आवश्यकता पर्ला के होला ग्यास सकिएला खाद्यान्नको व्यवस्थापन गर्ने हिसाबले त्यो बनाइसकेपछि हामी फेरि स्वास्थ्यतर्फै फर्कियौँ स्वास्थ्यतर्फ फर्किँदाखेरि यहाँको नागरिकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा हामीले क्लोरिन छ निदेखि लिएर होइन ठाउँ ठाउँमा सेनिटाइजर टनलहरू बनाउने जस्तै हामीले चाहिँ पोखरा पहिला त पोखरा महानगरपालिकामै राखेँ यहाँको ना कर्मचारी यहाँ आउने नागरिकहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले त्योपछि हामीले फेरि उता क्षेत्रीय स्वास्थ्य उसमा पनि राख्यो त्यो सँगसँगै स्वास्थ्यकर्मी र त्यहाँ जाने बिरामीहरूले पनि त्यहाँ अनुभूति गर्नु पाउनुपर्छ स्वास्थ्य बनाउनु पर्छ उनीहरूको मनो उस बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी गयौँ त्यो पछि फेरि काम गर्ने भनेको त प्रहरीहरूले हो प्रहरीहरूले पनि यो सुरक्षा हामीले दिनुपर्छ भन्ने हिसाबले प्रहरी कार्यालयमा पनि राख्यौँ त्यो पछि पोखरा महानगरपालिका भित्र भित्रिनी नागरिकहरूलाई हामीले सुरक्षित गरेर भित्र आउनु पर्छ भन्ने हिसाबले हाम्रो कोत्रे मजुवामा हाम्रो सिमाना रह्यो त्यो सिमानामा चाहिँ नि हामीले राख्यौँ त्यो त्यहाँ चाहिँ गाडी पनि सेनिटाइजर सेनिटाइजर टनल बनायौँ व्यक्तिको लागि एउटा र गाडीको लागि त्यसरी हामी गइसकेपछि फेरि त्योभन्दा पहिला हामीले प्रत्येक वडामा चाहिँ आएका विदेशबाट आएका अथवा बाहिरबाट आएका नागरिकहरूको नाम सङ्कलन गऱ्यौँ नाम सङ्कलन गर्दाखेरि हिजोसम्मको रिपोर्ट अनुसार छ सयभन्दा बढीलाई हामीले चाहिँ आरडिटी टेस्ट गऱ्यौँ त्यसरी नै आवश्यकता अनुसार फेरि पिसिआर पनि गर्न लगायौँ त्यसरी हामी ट्यापिङमा लाग्यौँ र अब यति भइसकेपछि हामीले अब प्रत्येक स्तरमा जस्तै बालबालिकाहरू सडक बालबालिकाहरूलाई चाहिँ पनि हामीले सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ सडकमा भएका बालबालिकाहरूलाई हामीले लेवारीमा लगाएर उनीहरूलाई सुरक्षितसँग राख्ने व्यवस्था गरियो त्यो सँगसँगै अब फेरि हामी कता जानुपऱ्यो त भन्ने हिसाबले यसो सोद्धाखेरि सुत्केरी मैलाहरू <laughs> सुत्केरी मैलाहरूलाई चाहिँ यो बेलामा हामीले विपन्न वर्गका सुत्केरी मैलाहरूलाई पुष्टिका आएर खाना दिन पर्छ भन्ने हिसाबले सुत्केरी प्याकेज बनायौँ त्यसको लागि चाहिँ हामीले राहत वितरण सँगसँगै जस्तै राहत वितरण त हामीले स्वयंजीवीहरूलाई वितरण गऱ्यौँ होइन झन्डै एकतिस बत्तिस हजारको उसमा कोष खरा गरेर त्यो पछि यो राहत पहिलो चरणमा वितरण भइसकेपछि फेरि अरूकोमा पुगेन कि कोही छुट्यो कि होइन भन्ने हिसाबले चाहिँ हामीले एउटा टोल फ्री नम्बर चाहिँ स्थापना गऱ्यौँ एघार एकासी त्यहाँबाट फोन आएकाहरूलाई पनि हामीले त्यही सम्बन्धित ठाउँमा नै गएर हेरेर बुझेर उनीहरूलाई चाहिँ नि राहत दिने व्यवस्था गरिसकेपछि फेरि व्यक्ति पनि म पनि पुग्नुपर्छ भन्ने हिसाबले हामीलाई धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो उहाँहरूकै नेतृत्वमा हामीले त्यसरी खाना खुवाउने हिसाबले पनि हामी गयौँ होइन र बाँकी रह्यो अब सुत्केरी महिलाहरूलाई पनि त्यो बेलामा यो बेलामा त पुष्टिका आएर खुवाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो प्याकेज गरेका छौँ यदि मैले यो टिभी यो तपाईँहरूको यो उसबाट नै मिडिया मार्फत के पनि अनुरोध अग्रह गर्न चाहन्छु भनेदेखि कोही सुत्केरी महिलाहरू हुनुहुन्छ कोही अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले हाम्रो एघार एकासी र एघार छ्यासी टोल फ्री नम्बरमा फोन गरेर आफ्नो गुनासो टिपाइदिनु होला हामी तुरुन्तै तपाईँहरूकोमा सुत्केरी प्याकेज लिएर आइपुग्नेछ अथवा अपङ्ग रहेको परिवार हुनुहुन्छ भने पनि परिवार त हुनुहुन्छ तर जसको चाहिँ अहिलेको अवस्थामा खाना चाहिँ नि हातमुख जोड्न उहाँलाई धौ धौध भएको छ भने पनि हामीलाई सम्झिनु होला भनेर म यहाँ मार्फत भन्न चाहन्छु त्यस्तै गरेर हाम्रो समितिले चाहिँ नि अर्को के पनि निर्णय गर्यो भनेदेखि ले। डायलिसिसका बिरामीहरूलाई चाहिँ नि एम्बुलेन्स सेवा फ्री भनेर हामी गएका छौँ धेरैजना एम्बुलेन्स धेरैजना डायलिसिसका बिरामीहरूले सम्पर्क गरेर पनि हामीले त्यो सेवा उपलब्ध गराइरहेको छ भनेदेखि अब बाँकी रह्यो यो बेलामा लकडाउनको बेलामा कुनै पनि नागरिकले पोखरा महानगरपालिकाभित्र रहेका कुनै पनि नागरिकले अन्याय सहनु नपरोस् दुर्व्यवहार सहन नपरोस् भन्ने हिसाबले म एउटा न्यायिक समितिको संयोजक पनि भएको नाताले हाम्रो समितिले फेरि अर्को के पनि निर्णय गर्यो भने अनलाइन सेवा पनि उहाँहरूले उजुरी हामीले अनलाइन सेवा पनि दिने अनलाइन मार्फत पनि उहाँहरूले उजुरी गर्न सक्ने हिसाबले हामीले व्यवस्था मिलाएका छौँ र हाम्रो अनलाइन सेवामा हामीसँग सम्पर्क रहने उजुरी दिन सक्ने हाम्रो आइडी भनेको चाहिँ एनएस डट पोखरा मुन एट द रेट जिमेल डट कम हो अथवा सबैलाई त्यो पहुँचमा पुग्न नसक्ने हाम्रो नागरिकहरू पनि हुनसक्छ त्यस कारण हामीले हाम्रो पोखरा महानगरपालिकाको न्यायिक समितिको संयोजकमा आफै हाम्रो सदस्यहरू हुनुहुन्छ पार्वती कार्कीजी हुनुहुन्छ किशोर बरालजी हुनुहुन्छ हाम्रो न्यायिक समितिको उजुरी प्रशासक हाम्रो कानुन अधिकृत वरिष्ठ कानुन अधिकृत राम नारायण सर हुनुहुन्छ त्यस्तै गरेर अभिलेख संरक्षक चाहिँ हाम्रो राममणि सर हुनुहुन्छ उहाँहरूको म्यासेन्जरमा अथवा उहाँहरूलाई फोन गरेर पनि तपाईँहरूले टिपाउन सक्नुहुन्छ यो मिडिया मार्फत मैले यो पनि जानकारी गराएँ र यसरी हामी अगाडि बढिरहेको अवस्था छ छोत्करीका लागि नि शुल्क एम्बुलेन्स हो सुत्केरीको लागि पनि हुन त उहाँ सुत्केरीहरूलाई त यातायात खर्च भनेर दिएको हुन्छ तर यो बेलामा यातायात पनि पाउनु पनि पर्यो होइन त्यसकारण हामीले त्यो पनि व्यवस्था गरेका छौँ यहाँहरूलाई मैले यदि थाहा छैन भने यो पनि जानकारी गराएँ दर्शकविन्द पोखरा महानगरपालिकाका उप प्रमुख मन्जुदेवी गुरुङसँगको कुराकानी उहाँ कोरोना भाइरस रोकथाम तथा नियन्त्रण मूल समितिका संयोजक समेत रहनु भएको छ उहाँसँग भएको कुराकानी तपाईँले हेरिसक्नु भएको छ दर्शकविन्द अबको क्रममा हामी लकडाउनको समयलाई कसरी आध्यात्मिक दृष्टिकोणबाट उपयोगी बनाउन सक्छौँ भन्ने विषयमा केदारेश्वर सेवा आश्रमका पीठाधीश डाक्टर लेखनाथ आचार्यसँग कुराकानी गरेका छौँ उहाँसँग कुराकानी अबको क्रममा यदि हामीले आफ्नो जीवनलाई आध्यात्मिक बनाउने तर्फ लैजानुपर्छ र आफ्ना जुन केही समयको लागि नजिकमा भएका जे आफ्ना सन्ततिहरू छन् उनलाई आध्यात्मिक अध्यात्मप्रति प्रेरित गर्नको लागि स्वयं हामी प्रातकाल समयमा उठेर अनि अब जो यसको लागि यो कुनै पनि कुनै कुनै पनि प्रकारको रोगबाट बच्नको लागि मानसिक दृढता र शारीरिक स्वस्थता अत्यन्त आवश्यक छ अहिले यो, यो हामीले सुनिरहेका छौँ त्यस्तो प्रकारका व्यक्तिलाई मात्रै यो रोगले धेरै प्रभावित गरेको छ जसो जो मानसिक रूपमा कमजोर छन् अर्थात् शारीरिक रूपले अन्य रोगले ग्रसित छन् उनलाई यसले प्रभावित पारेको छ त्यस कारणले शरीरलाई प्रबल बनाउनको लागि र मनलाई बना बनाउनुको लागि आध्यात्मक र योगको अत्यन्त महत्त्वपूर्ण चाहिँ यसमा स्थान रहन्छ त्यस कारणले प्रातः काल समयमा उठेर हामीले योगको अभ्यास गऱ्यौँ प्राणायामको अभ्यास गऱ्यौँ रिस्त प्रकार ने फिर शारीरिक आ, उसको उकोला व्यायाम इत्यादि ग्यौं रिक श्रम का साथ में भगवान को नमन करते आध्यात्मिक सोच आध्यात्मिक चिंतन का साथ में हम मंदिर इत्यादि ते बना सकतेन रिवार का सबई सदस्य बसर चाह अब आध्यात्मिक चिंतन ग्यौं करने रजूरबुआ बसर रामायण गीता यो गीता को भगवान श्रीकृष्ण ने अर्जुन लीता को उपदेश को मध्यमें यह संसार विरक्त भो युद्ध विरक्त भारत अर्जुन गीता को उपदेश को मध्यम भगवान श्रीकृष्ण अर्जुन पुनः कर्म मार्ग में प्रवृत्त कराने तेस कारण यो अवस्था में चाहे हम हम भगवान नेवसर को रूप में लगे आध्यात्मिक सत्शास्त्रो हमी श्रवण करने चिंतन करने एक आपस में वाचन करने रिहर गीता को रामायण का अत्यंत प्रसिद्ध जो ज्ञानवर्धक जो प्रकार का प्रसंग श्रवण द्वारा अनि फेरी अब ते पीछे मीठा मीठा परकार बनाएर एक आपस में प्रे प्रेम का साथ में साथ में बसर भोजन करने र मध्याहमा पनि केही बेर विश्राम गरिसकेपछि अनि केही के दिन एक आपसको रमाइलो गरिसकेपछि अनि पुनः आफ्नो केही घर गृहस्थ सम्बन्धी कार्य गरेर अनि सायङकालमा पनि फेरि त्यस्तै प्रकारले भग भग, भग भजन कीर्तन ध्यानका साथमा अनि रा रात्रिमा पनि त्यस्तै सत्शास्त्रहरूको श्रवण गरेर हामीले यदि यो समयलाई व्यतीत गर्यौँ भनेदेखि समय गएको थाहा पनि हुँदैन र हाम्रो मन पनि अत्यन्त बलियो हुन्छ र शरीर पनि एकदम रोगलाई जित्न सक्ने अवस्था शरीरले पनि प्राप्त गर्छ दर्शकविन्द आजको बसाइमा हामीले पोखरा महानगरपालिकाले कोरोना भाइरस नियन्त्रणका लागि गरेका विभिन्न उपायको सन्दर्भमा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीषी त्यसै गरी कोरोना भाइरस रोकथाम तथा नियन्त्रण मूल समितिका संयोजक समेत रहनुभएका उपप्रमुख मन्जुदेवी गुरुङ र कोरोना भाइरसलाई नियन्त्रणका लागि जुन लकडाउनको समय छ यो लकडाउनको समयलाई उपयोगी बनाउनका लागि आध्यात्मिक दृष्टिकोणबाट के के काम गर्नुपर्छ भन्ने विषयमा से, केदारेश्वर सेवाश्रमका पीठाधीश डाक्टर लेखनाथ आचार्यसँग कुराकानी गरौँ यसका साथसाथै आजको श्रृङ्खला यहीँ सकिन्छ भोलिको श्रृङ्खलामा फेरि पुनः नयाँ नयाँ गतिविधि र जानकारी लिएर उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस् नमस्कार আম্রো পোখরা রাম পোখরা